यहाँ सबैलाई नमस्कार गर्न चाहे। यतिखेर म नियमित मासिक मुक्तक लाइभको 11औं श्रृङ्खलामा छु। नेपालभित्र र नेपाल बाहिरबाट यो मुक्तक लाइभमा मलाई सुनिरहनुभएका हेरिरहनुभएका यहाँहरू सबैलाई सदा चाहिँ स्वागत गर्न चाहन्छु। आज मसँग 21वटा मुक्तकहरू छन्। म 21वटा मुक्तकहरू यहाँलाई क्रमशः सुनाउँदै जानेछु। दीपक खनाल अगम, अर्पणा पोखरेल, निशा केसी, तारा छेत्री यहाँलाई स्वागत गर्न चाहे। नमस्ते निशाजी। र म क्रमशः यी मुक्तकहरू वाचन गर्दै जानेछु। ऋतु केसी तपाईँलाई पनि नमस्कार गरेँ। र म आज पनि क्रम सङ्ख्यासहित मेरा मुक्तकहरू वाचन गर्नेछु। करिब आधी घन्टा यहाँको साथमा हुनेछु। उर्मिला कार्की नमस्कार। र मैले क्रम सङ्ख्यासहित भनिरहेका मुक्तकहरू कदाचित यहाँलाई दोहोऱ्याएर सुन्न मन लाग्यो भने यहाँले त्यो क्रम सङ्ख्या मलाई टिपाउन सक्नुहुनेछ। एक चरणमा मैले सबै सुनाइसकेपछि ती मुक्तकहरू समय रह्यो भने म यहाँलाई पुनः दोहोऱ्याएर सुनाउने प्रयास गर्नेछु। पुष्कर गुरागाईजी धनकोटादेखि यहाँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। विभिन्न साथीका नामहरू म यो मेरो सानो मोबाइलको स्क्रिनमा देखिरहेको छु। दीपक खनाल अगमजी नमस्ते। ऋतु केसी नमस्ते। कृष्णराज पाण्डेजी मेरो नियमित पाठक श्रोता तपाईँलाई पनि नमस्कार गरेँ। तारा छेत्री नमस्ते। ढुलिराज लामछाने सरलाई पनि नमस्कार गरेँ। सरलाई पनि आज पाएँ। त्यस्तै गरी माधव काबेली तपाईँलाई पनि नमस्कार गरेँ। बेलायतबाट हो कि नेपालबाट हो राजन भनेर सोध्नुभयो निशा केसीले। यो मुक्तक लाइभ चाहेको थिएँ बेलायतबाट गरौँ, तर त्यस्तै विविध कारणले मैले त्यो गर्न सकिनँ। सरला सिलवाल, दीपक गेवाली नमस्ते। माधव काबेली यहाँलाई पनि नमस्कार गरेँ। यतिखेर म ललितपुरको महालक्ष्मी नगरपालिका हिमालय टोल स्थित मेरो निवासमा छु। यो कुनै घरेलु विशिष्ट कुनै स्टुडियो होइन, घरकै बैठक कोठालाई स्टुडियो बनाएर म तपाईँहरूको अगाडि बसिरहेको छु। अस्मिता ढुङ्गाना नमस्ते। पुष्करजी तपाईँलाई पनि नमस्कार गरेँ। धन्यवाद धुन्डी सर, बधाई छ भन्नुभयो। मुक्तक सुनाउँदैछु। सरलाई स्वागत छ। बरु सरलाई मेरो स्वागत छ। सरप्रति आभारी छु। कृष्णराज पाण्डेजी यहाँलाई पनि नमस्कार। अस्मिता ढुङ्गाना, मैले अस्मिताजीलाई पनि नमस्कार गरेँ। क्रमशः साथीहरू देखा परिरहनु भएको छ। 13 जना साथीहरू मसँग। अघि पनि मैले भने आज विविध स्वादका करिब 21वटा मुक्तकहरू छन्। ती मुक्तकहरू म क्रमशः सुनाउने छु। नवराज गैरी धनञ्जय यहाँलाई पनि नमस्कार गरेँ। मसँग यो 2016 पाइलाभित्रका मेरो गत महिना सार्वजनिक भएको 2016 पाइलाभित्रका पनि कुनै मुक्तकहरू सुनाउन सक्नेछु। र त्यसबाहेक चैतको 27 गते यता र हिजो आजसम्म एकछिन अगाडिसम्म लेखिएका मुक्तकहरू म तपाईँको लागि राख्नेछु। गगन भट्टराई नमस्ते। अतल खनाल, अतल खान तपाईँलाई पनि नमस्कार गरेँ। गगन भट्टराई नमस्ते भन्नुभयो। राधा दुलाल कार्की नेपाल प्रज्ञा प्रतिष्ठानमा काम गर्नुहुन्छ, तपाईँलाई पनि नमस्ते भने। र आज मसँग एउटा 21 नम्बरको मुक्तक चाहिँ आजै अफिसबाट घरसम्म आउँदा बाटोमा सम्झेको मुक्तक छ। सुकुमार मुक्तक। लक्ष्मी पोखरेल तपाईँलाई पनि नमस्कार गरेँ। सुरेश कायस्थजी तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। अघिल्लोचोटि पनि 1-2 चोटि तपाईँलाई भेटेको हौँ। सुशीला केसी दिदी अमेरिकातिर हुनुहुन्छ के, दिदीलाई पनि नमस्कार गरेँ। लक्ष्मी पोखरेल मैले नमस्कार भने। विमला अधिकारीलाई पनि नमस्कार। लता केसी यहाँलाई पनि लाइभ कार्यक्रममा स्वागत छ। धनबहादुर बस्नेत यहाँलाई पनि कार्यक्रममा स्वागत छ। विमला अधिकारी देवकोटा नमन दाजु भन्नुभयो, मेरो पनि नमस्कार छ। अघिल्लो लाइभमा पनि तपाईँलाई पाएको थिएँ। सुरेशजी नमस्ते। सुरेशजी नमस्ते। टिका नेपाल तपाईँलाई सिन्धुलीदेखि तपाईँलाई नमस्कार। धनबहादुर बस्नेत यहाँलाई पनि नमस्कार। अलि अगाडि अनलाइन आउनुभएका साथीहरूलाई मुक्तक सुन्न हतार भइसकेको हुनुपर्छ। म सुनाउँछु। म क्रमशः मुक्तक सुनाउँछु। र मैले मुक्तक वाचन गरिरहँदा गुड गोइङ भन्नुभयो लता केसी, धन्यवाद। नारायण रायमाझी हिजो एयरपोर्टमा भेट भएको थियो, तर नारायणजीलाई पनि नमस्कार। श्याम भट्टराई सरलाई पनि नमस्कार। अघिल्लोचोटि सर मिस हुनुभएको थियो। जगन्नाथ थापा नमस्कार। टिका नेपालजी नमस्कार। म आज छु मेरो नियमित मासिक मुक्तक लाइभको 11औं श्रृङ्खलामा। अब म आजको पहिलो मुक्तक राख्न चाहन्छु। र मैले मुक्तक वाचन गरिरहँदा कुनै साथीहरूका नाम, मित्रहरूका, अग्रजहरूका देखिनँ भने म पछि पनि अभिवादन गर्दै जानेछु। मञ्जुश्री विराटनगरदेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार। अब म आजको पहिलो मुक्तक प्रस्तुत गर्न चाहन्छु। अग्लो पहाड चढ्यो झन् अग्लो पहाड भेटिँदै जान्छ। अग्लो पहाड चढ्यो झन् अग्लो पहाड भेटिँदै जान्छ। भित्र क्षमा भाव हुनुपर्छ, जस्तो सुकै तुस मेटिँदै जान्छ। कुटिएर ढुङ्गा मूर्ति बन्छ, फुलहरू माला हुन्छन् टिपिएर।
अग्लो पहाड चढ्यो झन् अग्लो पहाड भेटिँदै जान्छ, भित्र क्षमा भाव हुनुपर्छ, जस्तो सुकै तुस मेटिँदै जान्छ, कुटिएर ढुङ्गा मूर्ति बन्छ, फुलहरू माला हुन्छन् टिपिएर, श्रद्धा सुमधुर धुन बज्छ, जति जति सारङ्गी रेटिँदै जान्छ, सुमधुर धुन बज्छ, जति जति सारङ्गी रेटिँदै जान्छ। विजय कुमार केसी यहाँलाई पनि धादिङदेखि नमस्कार गरेँ। कमल कार्की तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। धर्म बज्राचार्य सरलाई पनि कार्यक्रममा स्वागत छ। मैले आजको 1 नम्बरको मुक्तक प्रस्तुत गरेँ, अब म 2 नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। जति नआऊ भन्छौ म आइरहन्छु। मनोज सिलवाल दाई गोदावरीदेखि दाईलाई पनि नमस्कार गरेँ, आमाको सुस्वास्थ्यको कामना पनि गरेँ। जति नआऊ भन्छौ म आइरहन्छु, जति दूरस्थ हौ तिमी म धाइरहन्छु। जति नआऊ भन्छौ म आइरहन्छु, जति दूरस्थ हौ तिमी म धाइरहन्छु। एकपल्ट मात्र थुन्न पाएँ भने तिमीलाई, एकपल्ट मात्र थुन्न पाएँ भने तिमीलाई, नयनका दुवै ढोका सधैँभरि लाइरहन्छु, नयनका दुवै ढोका सधैँभरि लाइरहन्छु। अमेरिकादेखि दाई दामोदर दाई अहिले त नेपालमा हुनुहुन्छ, दाईलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। रक्षा उप्रेती तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। मैले आजको दोस्रो मुक्तक पनि राखेँ। अब मसँग बाँकी छन् 19वटा मुक्तकहरू। सन्तोष केसी तपाईँलाई पनि कार्यक्रममा स्वागत छ पनौतीदेखि। आजको तेस्रो मुक्तक राख्न चाहन्छु। क्रम सङ्ख्या 3। गाउँ छोडियो परार पोहोरदेखि सहरिया भइयो, गाउँ छोडियो परार पोहोरदेखि सहरिया भइयो, सबै धर्मशास्त्र पढियो तैपनि जहरिया भइयो। गाउँ छोडियो परार पोहोरदेखि सहरिया भइयो, सबै धर्मशास्त्र पढियो तैपनि जहरिया भइयो। स्वाभिमानको कुरानी गरियो आदर्शको पनि, स्वाभिमानको कुरानी गरियो आदर्शको पनि, तर हामी धेरै भ्रष्टहरूको 8 पहरिया भइयो, तर हामी धेरै भ्रष्टहरूको 8 पहरिया भइयो। गगन कार्कीलाई पनि कार्यक्रममा स्वागत छ। राजेन्द्र श्रेष्ठ सर यहाँलाई पनि कार्यक्रममा स्वागत छ। मैले आज क्रम सङ्ख्या 1, 2 र 3 का मुक्तक प्रस्तुत गरिसकेँ। अब म छु चौथो मुक्तक प्रस्तुत गर्दै। आजको चौथो मुक्तक। सम्बन्धको सारङ्गी र यसका तारहरू रेट्न चाहन्छु, सम्बन्धको सारङ्गी र यसका तारहरू रेट्न चाहन्छु। धन्यवाद निशाजी, मन पराइदिनु भयो। सम्बन्धको सारङ्गी र यसका तारहरू रेट्न चाहन्छु, वैमनस्यका जे जति रेखाहरू ताने ती मेट्न चाहन्छु। बाहिरको भेट बेग्लै लाग्छ मलाई, बाहिरको भेट बेग्लै लाग्छ मलाई, भित्रको भेट बेग्लै। तारा मेरा पाइला पाइलामा तिमीलाई भेट्न चाहन्छु, तारा मेरा पाइला पाइलामा तिमीलाई भेट्न चाहन्छु। मञ्जुश्री, कवि मञ्जुश्री तपाईँलाई पनि धन्यवाद, मन पराइदिनु भयो। मैले आज क्रम सङ्ख्या 4 को मुक्तक पनि प्रस्तुत गरेँ। अब छु म क्रम सङ्ख्या 5 को मुक्तकमा। आजको 5औं नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। नारायण सेवाकोटी यहाँलाई पनि कार्यक्रममा स्वागत छ। क्रम सङ्ख्या 5 को मुक्तक। दुष्टको कहिल्यै खास हुन सकिन्न, दुष्टको कहिल्यै खास हुन सकिन्न, ज्वाडैले खेल्ने तास हुन सकिन्न, जब चोइटिन्छ आफ्नो आत्मगौरव। दुष्टको कहिल्यै खास हुन सकिन्न, ज्वाडैले खेल्ने तास हुन सकिन्न, जब चोइटिन्छ आफ्नो आत्मगौरव। ईश्वरकै पनि दास हुन सकिन्न, जब चोइटिन्छ आफ्नो आत्मगौरव। ईश्वरकै पनि दास हुन सकिन्न। तारा छेत्री धन्यवाद, मन पराइदिनु भयो। लक्ष्मी पोखरेल यहाँलाई पनि धन्यवाद छ। माइक एमके दक्षिण अफ्रिकादेखि, साउथ अफ्रिकादेखि। डियर माइक, थ्याङ्क यू भेरी मच। आई एम ग्ल्याड टु सी यु अनलाइन. I am presenting my quatrain poems. It's a live and I do this kind of live every month. Hello, Mike MK from South Africa. सन्तोष केसी, नमस्ते सन्तोष। शशिगिरी बहिनी, तिमीलाई पनि कार्यक्रममा स्वागत छ। मैले आज 5वटा मुक्तक राखिसकेँ। अब म छु 6औं नम्बरको मुक्तक प्रस्तुत गर्दै। कुमार नेउपाने, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। अब म आजको क्रम सङ्ख्या 6औं को मुक्तक राख्न चाहन्छु। जान अन्जानमा सताइयो होला तिमीलाई। दीपक खनाल धन्यवाद, मन पराइदिनु भयो। अनिशा पाण्डे यहाँलाई पनि कार्यक्रममा स्वागत छ। म क्रम सङ्ख्या 6 को मुक्तक राख्दैछु। जान अन्जानमा सताइयो होला तिमीलाई, उदासीमा पनि तताइयो होला तिमीलाई। जान अन्जानमा सताइयो होला तिमीलाई, उदासीमा पनि तताइयो होला तिमीलाई। आत्मीय छँदैछौ तिमी मेरो सर्वप्रिय पनि, आत्मीय छँदैछौ तिमी मेरो सर्वप्रिय पनि। जीवनका अन्तरङ्ग बताइयो होला तिमीलाई, जीवनका अन्तरङ्ग बताइयो होला तिमीलाई। मनोज दाई धन्यवाद, नमस्कार पनि भने।
उर्मिला कार्की मन पराइदिनु भयो, धन्यवाद भने। निशा केसीले दार्शनिक भन्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। मेरो नियमित पाठक श्रोता हुनुहुन्छ। मैले आज क्रम सङ्ख्या 1 देखि 6 का मुक्तकहरू प्रस्तुत गरेँ। मसँग अब बाँकी छन् 21 मध्ये 15वटा मुक्तकहरू। जो साथीहरू अनलाइनमा हुनुहुन्छ, जसले अघि मेरो अभिवादन छुटाउनु भयो, यहाँलाई पुनः अभिवादन गर्न चाहेँ। तपाईँहरूको उपस्थितिले, सुझावले, प्रतिक्रियाले म अझ राम्रा मुक्तकहरू लेख्न सक्नेछु, म अझ सिक्न सक्नेछु। लक्ष्मी पोखरेल धेरै राम्रो भन्नुभयो, यहाँलाई पनि धन्यवाद छ। म अब आजको क्रम सङ्ख्या 7 को मुक्तक राख्न चाहन्छु। जीवनको मुक्तक। एसपी असफल स्याङ्जाई भाइ, धन्यवाद। कार्यक्रममा स्वागत छ। तपाईँलाई पनि नमस्कार गरेँ। राम्रा मुक्तकहरू लेख्नुहुन्छ। म 7औं नम्बरको मुक्तक प्रस्तुत गर्दैछु। म ढिला तिमी सधैँ चाँडोमा हुँदैनौ, म ढिला तिमी सधैँ चाँडोमा हुँदैनौ, म भुइँमा तिमी सधैँ भाँडोमा हुँदैनौ। म ढिला तिमी सधैँ चाँडोमा हुँदैनौ, म भुइँमा तिमी सधैँ भाँडोमा हुँदैनौ। समय चक्रमा पत्यार गर अथवा नगर, समय चक्रमा पत्यार गर अथवा नगर। म फेदीमा तिमी सधैँ डाँडोमा हुँदैनौ, म फेदीमा तिमी सधैँ डाँडोमा हुँदैनौ। कविता केसरी, यहाँलाई पनि मेरो मुक्तक लाइभ कार्यक्रममा स्वागत छ। सुभाष कार्की, यहाँलाई पनि नमस्कार छ, कार्यक्रममा स्वागत छ। सरिता बुढाथोकी, तपाईँलाई पनि मेरो मासिक नियमित मुक्तक लाइभमा स्वागत छ। रेणु घिमिरे चितवनदेखि, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। नारायण प्रसाद भण्डारी सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। सरलाई धेरैपल्ट लाइभ मुक्तक लाइभमा पाएको छु। ठाकुरजी, मेरो नियमित श्रोता पाठक, तपाईँलाई पनि स्वागत छ। यहाँ पछाडि स्क्रिनमा मेरो घरको घरेलु लाइभ स्टुडियोको लाइभका निता सिलवाल, मञ्जुश्री आहा भन्नु धन्यवाद। जानकी जानु दर्लामी, तपाईँलाई पनि स्वागत छ। मिना श्रेष्ठजी अघिल्लोचोटि विदेशमा हुनुहुन्थ्यो, अहिले नेपालमा हुनुहुन्छ कि थाहा छैन। ठाकुरजी किताब लिन आउँछु भन्नुहुन्थ्यो, आउनु भएन। मिनाजी किताब खोज्दै हुनुहुन्थ्यो अघिल्लो लाइभमा। तपाईँले खोजेको किताब यहाँ मेरो स्क्रिनमा देखाउँछु। 2016 पाइलाको आवरण हो यो। 2016 पाइला, सायद अक्षरहरू, किताबको नाम उल्टो देखिन्छ। मुक्ति गौतम, धन्यवाद मुक्तिजी। क्यानाडादेखि सुशीला केसी, सरस्वतीले मुखमा बास गरून् भन्नुभयो, धन्यवाद दिदी, आभारी छु। जानकी जानु दर्लामी, विदेशमा कुन देशमा हुनुहुन्छ थाहा छैन, पक्कै विदेशमा हुनुहुन्छ। तपाईँलाई पनि नमस्कार गरेँ, साहित्यिक स्वागत गरेँ। मिना श्रेष्ठ, नमस्कार गरेँ। मिनाजी, मेरो पनि नमस्कार। तपाईँलाई यस प्रत्येक लाइभमा तपाईँको साथ पाएर खुसी लाग्छ। म अब चाहिँ आजको 8औं नम्बरको मुक्तक राख्न चाहन्छु। पाप र धर्मको यदि भेद छैन भने दाग के हो? पाप र धर्मको यदि भेद छैन भने दाग के हो? जो जोडै रगाउँदैनन् उनलाई भाग के हो? पाप र धर्मको यदि भेद छैन भने दाग के हो? जो जोडै रगाउँदैनन् उनलाई भाग के हो? जित्नु छैन कुनै द्रव्य र पदकको दौड मलाई, जित्नु छैन कुनै द्रव्य र पदकको दौड मलाई। भावनाका यी फुलहरूको छेउमा, भावनाका यी फुलहरूको छेउमा बाग के हो? पाप र धर्मको यदि भेद छैन भने दाग के हो? टिना सुवेदी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। सुभाष कार्की, साहित्यिक नमस्कार भने भन्नुभयो, मैले पनि नमस्कार गरेँ। मिनाजी, तपाईँले मलाई जहिलेसुकै भेट्न सक्नुहुन्छ, फोन मार्फत वा मेरो अफिसमा आएर। तपाईँको लागि मैले एक प्रति किताब सुरक्षित राखेको छु। मिनाजी अवश्य पनि तपाईँलाई दिनुहुन्छ। गणेश सर, तपाईँ काठमाडौँभित्र हुनुहुन्छ वा बाहिर मलाई थाहा छैन। हेटौडातिरको फोटो देखेको थिएँ। सरलाई पनि नमस्कार गरेँ, यस कार्यक्रममा लाइभ कार्यक्रममा स्वागत गरेँ। मैले आजका 21 मध्ये 8वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। मसँग अब बाँकी छन् 13वटा। म पनि किताब खोजिरहेको छु हजुर भन्नुभयो माधव काभ्रेलेजीले। भेटौँला माधवजी, जिल्लावासी हुनुहुन्छ। पुष्कर गुरागाई, नाइस सर भन्नुभयो, धन्यवाद पुष्करजी। अब म आजको 9 नम्बरको मुक्तक सुनाउन चाहन्छु। मेरो किताबमा होस् वा मैले जहाँ कहीँ 9 नम्बरमा राखेका मुक्तकहरू मलाई मन परेका मुक्तकहरू हुन्छन्। 9मा वा 9ले भाग जाने कुनै पनि अङ्कमा, 9मा, 18मा, 27मा, 36मा, 45मा, 54, 63 मेरो किताबभित्र पनि 9 र 9ले भाग जाने क्रम सङ्ख्यामा रहेका मुक्तकहरू मलाई मन परेका मुक्तकहरू हुन्। जानकी जानु दर्लामीले एउटा लेख लेख्न बसेको छु भन्नुभयो। ठिकै छ, लेख्नुहोला। सके मेरो मुक्तकको बारेमा पनि लेख लेख्नुहोला। जानकी जानु दर्लामीले लेख्नुभयो, हजुरको मुक्तक सबै मार्मिक र मिठा हुन्छन्। म कुवेतदेखि, हजुरले बिर्सनु भएछ, सधैँ मेरो लेखलाई लाइक कमेन्ट गर्नुहुन्थ्यो। हो, गर्थेँ। कुवेतकी साउदी अरेबिया चाहिँ मैले सम्झन सकिनँ। कुवेतदेखि पनि यो लाइभमा तपाईँलाई स्वागत गर्न पाउन खुसी छु। गया भाइ, तिमीलाई पनि यस कार्यक्रममा स्वागत छ।
एयरपोर्टतिर छ होला सायद। ठाकुर गौतम, म ढाडको समस्याले फिजो गराइरहेको छु, आउँछु, एक प्रति सुरक्षित राखिदिनु होला अवश्य। अब म आजको 9 नम्बरको मुक्तक राख्छु। जस्तो होस् पत्रकारहरूलाई समाचार चाहिएको छ, जस्तो होस् पत्रकारहरूलाई समाचार चाहिएको छ, कवि लेखकहरूलाई अधिकतम प्रचार चाहिएको छ। हामीले नै थापेका छौँ व्यभिचारका सहस्र पसलहरू, हामीले नै चाहेका छौँ व्यभिचारका सहस्र पसलहरू। उदेक लाग्छ हामीलाई नै सदाचार चाहिएको छ, उदेक लाग्छ हामीलाई नै सदाचार चाहिएको छ। सन्तोष केसीले 7 नम्बरको दोहोऱ्याइ पाऊँ भन्नुभएको छ, मैले नोट गरेको छु। मैले आज 9 नम्बरको मुक्तक पनि प्रस्तुत गरेँ। राजेश सारू मगर, सायद नेपालगञ्जदेखि। राजेशजी मेरो पुरानो मित्र, दाङमा हामी मुक्तक सुन्थ्यौँ, सुनाउँथ्यौँ। तपाईँलाई यस लाइभ कार्यक्रममा पाएर खुसी छु। नमस्कार गरेँ राजेशजी। सुजन सापकोटा काठमाडौँभित्र वा बाहिर कता हुनुहुन्छ थाहा छैन, एनडिपी लागेको होला। तपाईँलाई पनि यस कार्यक्रममा स्वागत छ। अब म आजको 10औं नम्बरको मुक्तक राख्न चाहन्छु। आफै घन्किन्छ छहरा कसैले ठोकिरहनै पर्दैन, आफै घन्किन्छ छहरा कसैले ठोकिरहनै पर्दैन। हिमाल आफै अग्लो छ कसैले बोकिरहनै पर्दैन, आफै घन्किन्छ छहरा कसैले ठोकिरहनै पर्दैन। हिमाल आफै अग्लो छ कसैले बोकिरहनै पर्दैन। कसैको डोकोमा बोकेर के चढ्नु कुनै हिमाल, कसैको डोकोमा बोकेर के चढ्नु कुनै हिमाल। आफ्नै बेगमा उड्नेलाई कसैले डोकिरहनै पर्दैन, आफ्नै बेगमा उड्नेलाई कसैले डोकिरहनै पर्दैन, डोकोमा हालेर बोक्नु पर्दैन। राजनीति लेख लेख्दैछु। अब मुक्तक लाइभपछि धन्यवाद मिनाजी। ठिक छ, तपाईँको राजनीति लेख हामी पनि पढौँला। मैले आजको 10 नम्बरको मुक्तक पनि प्रस्तुत गरेँ। गुड टु हियर राजनजी, टु हियर यु यर मुक्तक भन्नुभयो, धन्यवाद राजेशजी। पक्कै पनि नेपालगञ्जमा हुनुहुन्छ। ठाकुर गौतम धन्यवाद, राम्रो भनिदिनु भयो। लभिङ इट भन्नुभयो दीपक खनाल अगमले। नियमित रूपमा तपाईँलाई मैले मेरा फेसबुकको स्ट्याटसमा राखेका मुक्तकहरू पढिरहेको देख्छु, खुसी लाग्छ। अब म आजको 11औं नम्बरको मुक्तक राख्न चाहन्छु। मञ्जुश्री सुन्दर भनिदिनु भयो, धन्यवाद मञ्जुजी। असाध्यै राम्रो कविता लेख्नुहुन्छ, राष्ट्रिय स्तरका कविता पुरस्कारहरू पाउनुभएको छ। तपाईँको कविताको पनि फ्यान हुँ म। 11औं नम्बरको मुक्तक राख्न चाहन्छु। टेकाराम सर चितवनदेखि, यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। प्रेम उत्ताउलोनी नहोस् रसमय होस्, प्रेम उत्ताउलोनी नहोस् रसमय होस्, नहोस् कहिल्यै नाश नास्ति, नहोस् कहिल्यै नाइ नास्ति, हसमय होस्। प्रेम उत्ताउलोनी नहोस् रसमय होस्, नहोस् कहिल्यै नाइ नास्ति, हसमय होस्। चाहन्न म कहिल्यै प्रेममा ग्रीष्म ऋतु, चाहन्न म कहिल्यै प्रेममा ग्रीष्म ऋतु। बसन्त होस् वा बर्सात त्यो रसमय होस्, बसन्त होस् वा बर्सात त्यो रसमय होस्। पारु तामाङ हेटौँडादेखि, पारु तामाङलाई पनि कार्यक्रममा स्वागत छ। विमला अधिकारी मन पराइदिनु धन्यवाद। शान्ति शर्मा तपाईँलाई पनि लाइभ कार्यक्रममा स्वागत छ। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 11औं श्रृङ्खलामा छु। मसँग आज छन् 21वटा मुक्तकहरू र त्यसमध्ये मैले 11वटा मुक्तकहरू प्रस्तुत गरिसकेको छु। अब मसँग 10वटा मुक्तकहरू बाँकी छन्। मैले क्रम सङ्ख्या 11 सम्म सकेँ। 1 देखि 6 सम्म सुनौँ है भन्नुभयो। सबै त सुनाउन भ्याउँछु कि भ्याउँदिनँ मिनाजी, तपाईँको जस्तै माग अरूको पनि भयो भने म सुनाउनेछु। धन्यवाद मन्जुजी, वाह वाह भनिदिनु भयो। मन परेछ भनेर बुझेँ मैले। मलाई प्रशंसा मात्रै भन्दा पनि यसरी लेख्यो भने राम्रो हुन्छ भनेर नि कहिलेकाहीँ भन्नुभयो भने झन् खुसी लाग्छ। डम्बर पौडेल पनि परदेशदेखि हुनुहुन्छ, डम्बरजीलाई पनि कार्यक्रममा स्वागत गरेँ। टिकाराम रेग्मी सर, आज मौका मिल्यो म आएँ सर भन्नुभयो, धन्यवाद टिकाराम सर। सबै विधामा सरको हात चल्छ, खुसी लाग्छ, सरलाई बारम्बार भेट्छु चितवनदेखि। अब म आजको 12औं नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। हामी बाँचे जस्ता कैयन प्रियजन मरेर गए, हामी बाँचे जस्ता कैयन प्रियजन मरेर गए। कसैले छर्न सकेनन् कसैले अमृत छरेर गए, हामी बाँचे जस्ता कैयन प्रियजन मरेर गए। कसैले छर्न सकेनन् कसैले अमृत छरेर गए। मनको आकाशबाट कहिल्यै अस्ताउनौ तिमी, मनको आकाशबाट कहिल्यै अस्ताउनौ तिमी। भलै हजारौं ताराहरू उदाए अनि झरेर गए, भलै हजारौं ताराहरू उदाए अनि झरेर गए। मैले आजको 12औं नम्बरको मुक्तक पनि यहाँहरूको लागि राखेँ। इन्द्रबहादुर कार्की सर आज ढिला आइपुग्नुभयो। डम्बर पौडेलजी, यहाँलाई पनि मेरो नमन छ। सायद थाहा छैन कुन देशमा हुनुहुन्छ बाहिर। गणेश आचार्य, धन्यवाद गणेश सर। बेला बेलामा सरलाई पनि अनलाइन देख्छु,
खुसी लाग्छ, हौसला पनि बढ्छ। मैले क्रम सङ्ख्या 1 देखि 12 सम्मको मुक्तक सुनाइसकेको छु। मसँग अब छन् बाँकी 9वटा मुक्तकहरू। अब म 13औं नम्बरको मुक्तक राख्न चाहन्छु। आजको क्रम सङ्ख्या 13औं नम्बरको मुक्तक। म पनि जुटेँ भन्नुभयो कार्की सरले। धन्यवाद सर। जुट्न त जुट्नुभयो, अलि ढिला जुट्नुभयो। कसैको इमान नै सर्वस्व, इमान नै औजार हुन्छन्। कसैको इमान नै सर्वस्व, इमान नै औजार हुन्छन्। बेच्छु मात्र भन्नुपर्छ, यहाँ हर कुराको बजार हुन्छन्। मञ्जुश्रीले 12 को फेरि सुन्ने भन्नुभएको छ। म तपाईँलाई 12 नम्बरको फेरि सुनाउँछु। पारु धन्यवाद, मुक्तक र भोइस दुवै मन पराइदिनु भएकोमा पारु तामाङलाई। म 13औं नम्बरको मुक्तक वाचन गर्दै थिएँ। जीवन पौडेल नुवाकोटदेखि। जीवनजी तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। यस मुक्तक लाइभमा साहित्यमा कति रुचि छ म जान्दिनँ। कसैको इमान नै सर्वस्व, इमान नै औजार हुन्छन्। बेच्छु मात्रै भन्नुपर्छ, यहाँ हर कुराको बजार हुन्छन्। ईश्वर मौन बस्छ र मात्रै हो हाम्रा झुटहरू देखेर नि। ईश्वर मौन बस्छ र मात्रै हो हाम्रा झुटहरू देखेर नि। अनि त हामीलाई झुट बोल्ने बहाना हजार हुन्छन्। अनि त हामीलाई झुट बोल्ने बहाना हजार हुन्छन्। झुट नबोल्ने मान्छे संसारमा हुन्छ कि हुँदैन म जान्दिनँ, तर हामी जरुर झुट बोल्छौँ, धेरै र थोरैको मात्रा होला। विदुरजन कुँवर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। मैले आज 13 मध्ये 21 मध्ये 13वटा मुक्तकहरू राखेँ। मलाई माधवी आँखावाला मुक्तक सुन्न मन लागेको थियो। पारु तामाङको लागि जरुर म माधवी आँखा मुक्तक सुनाउने छु। तपाईँले सम्झिरहनु भएको रहेछ माधवी आँखा। पारु तामाङको लागि म माधवी आँखा मुक्तक सुनाउने छु, जरुर सुनाउने छु माधवी आँखा। बालकृष्ण खनाल दाङदेखि। सर नमस्कार छ, पुरानो मित्र, 10 वर्ष भइसक्यो हामी छुट्टिएको। सरलाई पनि यस लाइभ कार्यक्रममा स्वागत छ। म एउटा जिन्दगीको मुक्तक सुनाउँदैछु, जिन्दगीको व्योगान्त मुक्तक। दाउरा माथि सुताउने छन्, परालले छोप्ने छन्। दाउरा माथि सुताउने छन्, परालले छोप्ने छन्। कुसको औँठी लगाउने छन्, पानीमा चोप्ने छन्। दाउरा माथि सुताउने छन्, परालले छोप्ने छन्। कुसको औँठी लगाउने छन्, पानीमा चोप्ने छन्। समय यति संवेदनशील छ कि ए मर्नेहरू हो। समय यति संवेदनाहीन छ कि ए मर्नेहरू हो। सायदै कसैले तिम्रो नाममा श्रीखण्ड रोप्नेछन्। दाउरा माथि सुताउने छन्, परालले छोप्ने छन्। कुसको औँठी लगाउने छन्, पानीमा चोप्ने छन्। समय यति संवेदनाहीन छ कि ए मर्नेहरू हो। सायदै कसैले तिम्रो नाममा श्रीखण्ड रोप्नेछन्। धन्यवाद बालकृष्ण सर। रूपा बस्नेतलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। राजन कार्की, यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। श्यामशरण केसी विदेशदेखि, श्यामशरणलाई पनि मैले यस कार्यक्रममा लाइभ कार्यक्रममा स्वागत गरेँ। तपाईँ आज अझै अलि ढिला हुनुभयो। मञ्जुश्री यथार्थ भन्नुभयो। मलाई पनि जीवनको यथार्थ यही हो भन्ने लाग्छ। म अब आजको क्रम सङ्ख्या 15औं नम्बरको मुक्तक राख्न चाहन्छु। ज्याकफिन केसी, धन्यवाद बाबु मुक्तक मन पराइदिनु भएकोमा। अब म आजको 15औं नम्बरको मुक्तक राख्छु। मसँग अब बाँकी छन् जम्मा 7वटा मुक्तकहरू। श्यामशरण केसी नमस्कार सर। दुबई म 5-6 महिना अगाडि दुबई गएको थिएँ, त्यति बेला भेट्नुपर्ने रहेछ। अब आजको क्रम सङ्ख्या 15औं नम्बरको मुक्तक। तिम्रो सुमधुर याद पनि उस्तै आइरहेको छ। तिम्रो सुमधुर याद पनि उस्तै आइरहेको छ। हृदयले हरपल तिम्रै जयगान गाइरहेको छ। तिम्रो सुमधुर याद पनि उस्तै आइरहेको छ। हृदयले हरपल तिम्रै जयगान गाइरहेको छ। प्रज्ञा कारण त जान्दिनँ म, तर के भने नि। प्रज्ञा कारण त जान्दिनँ म, तर के भने नि। अर्कै बाटो लाग्यो कि डरले खाइरहेको छ। अर्कै बाटो लाग्यो कि डरले खाइरहेको छ। मैले आजको क्रम सङ्ख्या 15 को मुक्तक पनि यहाँहरूको लागि राखेँ। म आज आफ्नो नियमित मासिक मुक्तक लाइभको 11औं श्रृङ्खलामा छु। बीचबीचमा मैले स्क्रिनमा नाम सर्दै गएका कतिपय साथीहरूको नाम देखिन होला। यहाँहरूलाई पनि यथोचित स्वागत अभिवादन गर्न चाहे। यहाँहरूको सुझावले, प्रतिक्रियाले, हौसलाले र उपस्थितिले मलाई मुक्तकहरू लेखिरहन, निरन्तर लेखिरहन, राम्रा मुक्तकहरू लेखिरहन प्रेरणा मिल्छ, सुझाव मिल्छ, प्रतिक्रिया मिल्छ। म त्यसको लागि सधैँ आकाङ्क्षी छु। म प्रशंसाको लागि मात्र लेख्दिनँ। यहाँहरूको आलोचना र रचनात्मक सुझावको सदैव प्रतीक्षा गर्छु। पद्म भट्टराई झापादेखि यहाँलाई पनि कार्यक्रममा स्वागत गरेँ। एकेमूर्ति भण्डारी गोर्खादेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। एनडिपी लागेको होला, तपाईँलाई पनि कता कति फोटोहरू देखेको थिएँ। 13औं दोहोरियोस् भन्नुभएको छ मिनाजीले। 13औं मुक्तक म दोहोऱ्याउने छु।
अब म आजको 16औं नम्बरको मुक्तक राख्न चाहन्छु। जो छिनाल्दै हिँड्छन् तिनलाई गाँसेको मन पर्दैन, जो छिनाल्दै हिँड्छन् तिनलाई गाँसेको मन पर्दैन, जो उप्काउँदै हिँड्छन् तिनलाई टाँसेको मन पर्दैन। परपीडकहरूको के दुःख छ र यो सुन्दर धरतीमा। जो छिनाल्दै हिँड्छन् तिनलाई गाँसेको मन पर्दैन, जो उप्काउँदै हिँड्छन् तिनलाई टाँसेको मन पर्दैन। परपीडकहरूको के दुःख पर्छ र परपीडकहरूको के दुःख छ र यो सुन्दर धरतीमा। मनका असुरहरूलाई अरू मान्छे हाँसेको मन पर्दैन, मनका असुरहरूलाई अरू मान्छे हाँसेको मन पर्दैन। धन्यवाद मिनाजी, तपाईँले मेरो 15औं नम्बरको मुक्तक पनि मन पराइदिनु भयो। म अब प्रस्तुत गर्दैछु आजको 16औं नम्बरको मुक्तक। आधी घण्टाको समय हो मैले आज तपाईँहरूको लिने। आजको 16औं नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। 17औं नम्बरको मुक्तक। 17औं नम्बरको मुक्तक नमिता बराल नेपालगञ्जदेखि स्वागत छ कार्यक्रममा। मैले आजको 17औं नम्बरको मुक्तक प्रस्तुत गर्दछु। मित्रता र प्रेममा पनि रोल र क्रम हुन थाल्यो, मित्रता र प्रेममा पनि रोल र क्रम हुन थाल्यो, भाले मौरीलाई मह रानीलाई श्रम हुन थाल्यो। मित्रता र प्रेममा पनि क्रम हुन थाल्यो, भाले मौरीलाई मह रानीलाई श्रम हुन थाल्यो। श्रद्धा जे माग्यौ तिमीले ती सब दिए मैले, श्रद्धा जे माग्यौ तिमीले ती सब दिए मैले। मेरो मुटु पनि तिमीलाई अब भ्रम हुन थाल्यो, मेरो मुटु पनि तिमीलाई अब भ्रम हुन थाल्यो। यो थियो मेरो आजको 17औं नम्बरको मुक्तक। सन्तोष कार्की भक्तपुरदेखि स्वागत गरेँ। 16 नम्बर मन पराइदिनु भयो ढुण्डी सरले, धन्यवाद ढुण्डी सर। कृष्ण कुमार डङ्गोल, कृष्णजी तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। सुमन श्रेष्ठ विराटनगरदेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। मसँग अब बाँकी छन् 17, 4, 21 4वटा मुक्तकहरू। म अब आजको 18औं नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। देशको लागि, यो 18औं नम्बरको मुक्तक देशको लागि लक्ष्मी पोखरेल, धन्यवाद, मन पराइदिनु भयो, मिठो मानिदिनु भयो। अब यो 18औं नम्बरको देशको मुक्तक। हार त भयो हाम्रो तर बलभद्रको हाँक कम थिएन। धन्यवाद ज्याकफिन केसी 17 नम्बरको मन पराइदिनु भएकोमा। मिना श्रेष्ठले 16 नम्बरको सुन्न मन पराउनु भएको छ। समय रह्यो भने म 16 को दोहोऱ्याउने छु। 18औं नम्बरको मुक्तकमा छु म। हार त भयो हाम्रो तर बलभद्रको हाँक कम थिएन, घडी थिएन मान्छु तर भालेको डाक कम थिएन। हार त भयो हाम्रो तर बलभद्रको हाँक कम थिएन, घडी थिएन मान्छु तर भालेको डाक कम थिएन। प्रमाणपत्र मात्रै योग्यता हो भने त म केही भन्दिनँ, प्रमाणपत्र मात्रै योग्यता हो भने त म केही भन्दिनँ। कम पढेका भए पनि पुर्खाहरूको नाक कम थिएन। हार त भयो हाम्रो तर बलभद्रको हाँक कम थिएन, घडी थिएन मान्छु तर भालेको डाक कम थिएन। प्रमाणपत्र मात्रै योग्यता हो भने त म केही भन्दिनँ, कम पढेका भए पनि पुर्खाहरूको नाक कम थिएन। मैले आजको 18औं नम्बरको मुक्तक पनि यहाँहरूको लागि राखेँ। राधा भट्टराई सुनसरीदेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत गरेँ। आजको मेरो मुक्तक लाइभको 21 मध्ये मैले 18वटा मुक्तक यहाँहरूको लागि राखिसकेको छु। अब म छु 19औं नम्बरको मुक्तकमा। 19औं नम्बरको मुक्तक प्रस्तुत गर्न चाहन्छु। टीकाराम रेग्मी सर सुन्दर मुक्तकहरू भन्नुभयो, धन्यवाद सर। हरेक दिन आफ्नो अहङ्कार ढलाइरहने मान्छे हुँ, मैले आफ्नै बारेमा लेख्न चाहेँ। हरेक दिन आफ्नो अहङ्कार ढलाइरहने मान्छे हुँ, जब अन्धकार देख्छु दीप जलाइरहने मान्छे हुँ। धन्यवाद निशा केसी 17 नम्बर राम्रो भन्नुभयो। 17 नम्बर के थियो मैले नै पनि बिर्सिसकेँ। मञ्जुश्री 18 सुनौ सर भन्नुभएको छ, मैले नोट गरेँ रिपिट भनेर। मिना श्रेष्ठले 17 पुनः भन्नुभएको छ, 17 पनि मैले नोट गरेँ। राजु खनाल तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। म अब 19औं नम्बरको मुक्तक मैले आदि मात्र वाचन गरेको थिएँ, त्यो पुरा गर्न चाहन्छु। हरेक दिन आफ्नो अहङ्कार ढलाइरहने मान्छे हुँ, जब अन्धकार देख्छु दीप जलाइरहने मान्छे हुँ। न कसैले चुडेर सकिन्छु, न पानी नदिएर कसैले। हरेक दिन आफ्नो अहङ्कार ढलाइरहने मान्छे हुँ, जब अन्धकार देख्छु दीप जलाइरहने मान्छे हुँ। न कसैले चुडेर सकिन्छु, न पानी नदिएर कसैले। शिशिर मनी बसन्त हुँ र पलाइरहने मान्छे हुँ, शिशिर मनी बसन्त हुँ र पलाइरहने मान्छे हुँ। मैले आजको 19औं नम्बरको मुक्तक पनि यहाँहरूको लागि राखेँ। मसँग अब बाँकी 2वटा मुक्तक छन् आजको लागि ठिक पारेका, र एकजना श्रोताले, एकजना मित्रले मेरो आजको लागि तयार गरे भन्दा बाहिरको माधवी आँखा भन्ने मुक्तक पुनः सुन्न रहर गर्नुभएको छ, त्यो मुक्तक समेत सुनाउनेछु। अब म आजको क्रम सङ्ख्या 20 को मुक्तक राख्न चाहन्छु यहाँहरूको लागि।
वृद्ध अशक्तहरूलाई तारा छेत्री राष्ट्रियताले भरिपूर्ण यो साह्रै मिठो 18 नम्बरको मुक्तक भन्नुभयो। धन्यवाद ताराजी। त्यो मुक्तक म पछि दोहोऱ्याउने छु, दोहोऱ्याउनको लागि माग आएको छ। म क्रम सङ्ख्या 20 को मुक्तक राख्न चाहन्छु। वृद्ध अशक्तलाई हिँडाएर आफूलाई घोडा चाहन्न, वृद्ध अशक्तलाई हिँडाएर आफूलाई घोडा चाहन्न, घर जलाएर खरानी देवमूर्ति तोडेर रोडा चाहन्न। वृद्ध अशक्तलाई हिँडाएर आफूलाई घोडा चाहन्न, घर जलाएर खरानी देवमूर्ति तोडेर रोडा चाहन्न। न हाँगाबाट फूल खोज्न सक्छु न कसैको आनन्द, न हाँगाबाट फूल खोज्न सक्छु न कसैको आनन्द। श्रद्धा मोक्ष र शान्ति बाहेक म अरू जोडा चाहन्न, श्रद्धा मोक्ष र शान्ति बाहेक म अरू जोडा चाहन्न। श्याम शरण केसीले स्वर फेरि दोहोऱ्याइ पाऊँ भन्नुभएको छ। खनाल राजु आई एम वेटिङ सर नाइस टु वाच भन्नुभयो। तपाईँले मेरा 19वटा मुक्तक त आज छुट्याइसक्नुभयो। यसको रिकर्डिङ मेरो वालबाट फेरि पुनः सुन्न सकिनेछ समय रह्यो भने। म अब आजको लागि मैले ठिक पारेका मध्येको 21औं नम्बरको र आजको अन्तिम मुक्तक पढ्न चाहन्छु। त्यसपछि पुनः माग भएका केही मुक्तक पढेर बिदा हुनेछु। आजको लागि राखेको यो अन्तिम मुक्तक सुकुमार मुक्तक हो। शिशिर म पनि बसन्त आहा भन्नुभयो निशा केसीले। मलाई पनि मन परेको मुक्तक हो। मञ्जुश्री तपाईँलाई पनि धन्यवाद, मन पराइदिनु भयो। यो मैले आजको लागि लेखेको, अहिले हातैले लेखेको छु। यो अन्तिमको चाहिँ आज 21 नम्बरको मुक्तक 20वटा पहिले तयार पारेको थिएँ। यो 21औं नम्बरको मुक्तक चाहिँ मैले आज अफिसबाट बाटोमा आउँदै गर्दा कौशल टारतिर आइपुगेपछि मनमा सम्झेर लेखेको, घर आएर उतारेको, अक्षरमा उतारेको मुक्तक हो। माधवी आँखा साह्रै राम्रो छ भनेर भन्नुभएको छ कार्की सरले। त्यो मुक्तक म जरुर सुनाउनेछु। र म आजको 21औं नम्बरको मुक्तक सुकुमार मुक्तक तपाईँले कहिले नसुनेको, कहिले नपढेको र फेसबुकमा कहिले नराखेको नयाँ मुक्तक सुनाउँछु। पढियो कि घाँस बेचेर पनि कुवा खनाउन सकिन्छ, पढियो कि घाँस बेचेरै पनि कुवा खनाउन सकिन्छ, सुवासित हुन वा सत्तामा पुगेर गनाउन सकिन्छ। पढियो कि घाँस बेचेरै पनि कुवा खनाउन सकिन्छ, सुवासित हुन वा सत्तामा पुगेर गनाउन सकिन्छ। भए पनि हजारौं भ्रष्ट र बेइमानहरू हाम्रो देशमा, भए पनि हजारौं भ्रष्ट र बेइमानहरू हाम्रो देशमा, बनाऊ भने यो देशलाई अझै पनि बनाउन सकिन्छ, बनाऊ भने यो देशलाई अझै पनि बनाउन सकिन्छ। यसरी मैले आजको मुक्तक लाइभको लागि तयार पारेका 21वटा मुक्तकहरू यहाँहरूको लागि राखेँ। कैलाश खनेरू कार्यक्रमको अन्तिमतिर आइपुग्नुभयो, तथापि तपाईँलाई कार्यक्रममा स्वागत छ। र अब म पारु तामाङ र इन्द्रबहादुर कार्की सरले मन पराउनु भएको माधवी आँखा, जुन मुक्तक मलाई पनि मनपर्छ, त्यो मुक्तक प्रस्तुत गर्न चाहन्छु। पुरानो मुक्तक हो। 2016 पाइलाको प्रेमिल खण्डको क्रम सङ्ख्या 9 मा रहेको मुक्तक हो माधवी आँखा। जसले 2016 पाइला सङ्ग्रह किताब किन्नुभएको छ, पढ्नुभएको छ, प्राप्त गर्नुभएको छ। यो खण्डको यसभित्र 9वटा खण्डहरू छन्। अनि त्यो 9वटा खण्डमध्ये प्रेमिल खण्ड भन्ने खण्ड पनि छ। त्यो प्रेमिल खण्डको क्रम सङ्ख्या 9 मा माधवी आँखा भन्ने मुक्तक छ। रामरी गैरे सर सुदूरपश्चिममा हुनुहुन्छ, तथापि सरलाई मैले कार्यक्रममा स्वागत गरेँ सुदूरपश्चिमदेखि। म 2016 पाइलाको प्रेमिल यात्राको क्रम सङ्ख्या 9 को माधवी आँखा मुक्तक चाहिँ मेरा श्रोताहरूको लागि प्रस्तुत गर्न चाहन्छु। जातपात उमेर र कुल बिर्सन्छु, जातपात उमेर र कुल बिर्सिन्छु, हाँस्छौ यसरी कि फूल बिर्सिन्छु। जातपात उमेर र कुल बिर्सिन्छु, हाँस्छौ यसरी कि फूल बिर्सिन्छु। जब रुन्छन् तिम्रो माधवी आँखा, तिमीले गरेका सब भूल बिर्सिन्छु। हाँस्छौ यसरी कि फूल बिर्सिन्छु। जब रुन्छन् तिम्रो माधवी आँखा, तिमीले गरेका सब भूल बिर्सिन्छु। यो थियो मेरो माधवी आँखा भनेर चिनिने मुक्तक। खड्का दिन विनोदले बनाऊ भने अझै पनि यो देशलाई बनाउन सकिन्छ भन्नुभयो। जरुर बनाउन सकिन्छ। मैले निशा केसी देशप्रेमले भरिएको मुक्तक भन्नुभयो, आहा भन्नुभयो, धन्यवाद। अब मैले अनुरोधका केही मुक्तकहरू सुनाउनु पर्नेछ। अनुरोधका केही मुक्तकहरू सुनाउँछु। मिनाजीले क्रम सङ्ख्या 6 सम्मको मुक्तकहरू सुन्न पाइन भन्नुभयो। त्यस 6वटा मध्येमा एउटा मात्रै मुक्तक तपाईँको लागि सुनाउन चाहन्छु। क्रम सङ्ख्या 4 को मुक्तक मिनाजीको लागि राख्छु, जसले छुटाउनु भयो आजको क्रम सङ्ख्या 4 को मुक्तक। सम्बन्धको सारङ्गी र यसका तारहरू रेट्न चाहन्छु, सम्बन्धको सारङ्गी र यसका तारहरू रेट्न चाहन्छु। वैमनस्यका जे जति रेखाहरू ताने, वैमनस्यका जे जति रेखाहरू ताने ती मेट्न चाहन्छु। बाहिरको भेट बेग्लै लाग्छ मलाई, भित्रको भेट बेग्लै।
बाहिरको भेट बेग्लै लाग्छ मलाई, भित्रको भेट बेग्लै। तारा मेरा पाइला पाइलामा तिमीलाई भेट्न चाहन्छु, तारा मेरा पाइला पाइलामा तिमीलाई भेट्न चाहन्छु। अञ्जनजीलाई पनि कार्यक्रममा स्वागत गरेँ, धन्यवाद भने। अब म अनुरोधका बाँकी मुक्तकहरू पढ्न चाहन्छु। कसैले क्रम सङ्ख्या 7को मुक्तक सुन्न चाहनुभएको थियो, म त्यो क्रम सङ्ख्या 7को मुक्तक सुनाउन चाहन्छु। माधवी आँखा मन पराउनु मीनाजी, धन्यवाद। आजको क्रम सङ्ख्या 7को मुक्तक अनुरोध मुक्तको यो। म ढिला तिमी सधैँ चाँडोमा हुँदैनौ, म ढिला तिमी सधैँ चाँडोमा हुँदैनौ, म भुइँमा तिमी सधैँ भाँडोमा हुँदैनौ। समय चक्रमा पत्यार गर अथवा नगर, समय चक्रमा पत्यार गर अथवा नगर। म फेदीमा तिमी सधैँ डाँडोमा हुँदैनौ, म फेदीमा तिमी सधैँ डाँडोमा हुँदैनौ। मैले अनुरोधको लागि 7 नम्बरको मुक्तक पनि पुनः तपाईँहरूको लागि राखेँ। जातपात बिर्सन्छु भन्ने मुक्तक मन पराउनु भयो अञ्जनजी, धन्यवाद। अब म अनुरोधको अर्को मुक्तक छ। 12 नम्बरको मुक्तक अनुरोध गर्नुभएको थियो कसैले, 12 नम्बरको मुक्तक पुनः सुनाउन चाहन्छु। सुमित्रा अधिकारी, साह्रै ढिला हुनुभयो तपाईँ आज। मैले मेरा सम्पूर्ण मुक्तक वाचन गरिसकेको छु, अनुरोधमा मात्र केही मुक्तकहरू बोलिरहेको छु। अब म आजको 12 नम्बरको मुक्तक कसैले अनुरोध गर्नुभयो त्यसैले सुनाउँदैछु। हामी बाँचे जस्ता कैयन प्रियजन मरेर गए, हामी बाँचे जस्ता कैयन प्रियजन मरेर गए, कसैले छर्न सकेनन् कसैले अमृत छरेर गए। हामी बाँचे जस्ता कैयन प्रियजन मरेर गए, कसैले छर्न सकेनन् कसैले अमृत छरेर गए। मनको आकाशबाट कहिले अस्ताउनौ तिमी, मनको आकाशबाट कहिले अस्ताउनौ तिमी। भलै हजारौँ ताराहरू उदाए अनि झरेर गए, भलै हजारौँ ताराहरू उदाए अनि झरेर गए। सन्ध्या केसी, तपाईँलाई कार्यक्रमको अन्तिममा पनि स्वागत छ। राम कणेल सायद बेलायतदेखि। रामजी, अस्ति तपाईँलाई त्यतातिर भेट्नुपर्ने रहेछ, संयोगवश हामी त्यता थियौँ। तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। अब अनुरोधको बाँकी मुक्तक सुनाउन चाहन्छु। कसैले 13 नम्बरको मुक्तक फेरि सुन्न इच्छा गर्नुभएको थियो, म 13 नम्बरको मुक्तक सुनाउँछु। कसैको इमान नै सर्वस्व इमान नै औजार हुन्छन्, कसैको इमान नै सर्वस्व इमान नै औजार हुन्छन्। बेच्छु मात्र भन्नुपर्छ, यहाँ हर कुराको बजार हुन्छन्। ईश्वर मौन बस्छ र मात्रै हो हाम्रा झुटहरू देखेर नि, ईश्वर मौन बस्छ र मात्रै हो हाम्रा झुटहरू देखेर नि। अनि त हामीलाई झुट बोल्ने बहाना हजार हुन्छन्, अनि त हामीलाई झुट बोल्ने बहाना हजार हुन्छन्। मैले यो 13 नम्बरको मुक्तक पनि राखेँ। मिनाजीले 17 भन्नुभएको छ, 17 पनि म अवश्य दोहोऱ्याउँदैछु। कसैले 16 नम्बरको मुक्तक सुन्न चाहनुभएको छ, त्यो पनि सुनाउनेछु म। सञ्जय कुमार यादव, तपाईँलाई पनि स्वागत छ। 16 नम्बरको मुक्तक कसैले दोहोऱ्याउन चाहनुभएको हुनाले पुनः वाचन गर्दैछु। जो छिनाल्दै हिँड्छन् तिनलाई गाँसेको मन पर्दैन, जो छिनाल्दै हिँड्छन् तिनलाई गाँसेको मन पर्दैन, जो उक्काउँदै हिँड्छन् तिनलाई टाँसेको मन पर्दैन। परपीडकहरूको के दुःख छ र यो सुन्दर धरतीमा, परपीडकहरूको के दुःख छ र यो सुन्दर धरतीमा। मनका असुरहरूलाई अरू हाँसेको मन पर्दैन, मनका असुरहरूलाई अरू मान्छे हाँसेको मन पर्दैन। हेमचन्द्र कोइराला, राम्रो लाग्यो भन्नुभयो, धन्यवाद। राधा भट्टराई, धन्यवाद। सन्ध्या केसी, धन्यवाद। अब म आजको 17 नम्बरको मुक्तक सुनाउँछु। यो पनि अनुरोधको लागि मात्र सुनाएको अनुरोधको मुक्तक हो। मित्रता र प्रेममा पनि रोल र क्रम हुन थाल्यो, मित्रता र प्रेममा पनि रोल र क्रम हुन थाल्यो। भाले मौरीलाई मह रानीलाई श्रम हुन थाल्यो, भाले मौरीलाई मह रानीलाई श्रम हुन थाल्यो। श्रद्धा जे माग्यौ तिमीले ती सब दिए मैले, श्रद्धा जे माग्यौ तिमीले ती सब दिए मैले। मेरो मुटु पनि तिमीलाई अब भ्रम हुन थाल्यो, मेरो मुटु पनि तिमीलाई अब भ्रम हुन थाल्यो। कसैले 18 नम्बरको मुक्तक पनि पुनः सुन्न इच्छा गर्नुभएको थियो, त्यो पनि एकचोटि सुनाउँछु। हार त भयो हाम्रो तर बलभद्रको हाँक कम थिएन, हार त भयो हाम्रो तर बलभद्रको हाँक कम थिएन। घडी थिएन मान्छु तर भालेको डाक कम थिएन। प्रमाणपत्र मात्रै योग्यता हो भने त म केही भन्दिनँ, प्रमाणपत्र मात्रै योग्यता हो भने त म केही भन्दिनँ। कम पढेका भए पनि पुर्खाहरूको नाक कम थिएन, कम पढेका भए पनि पुर्खाहरूको नाक कम थिएन। राम कणेलजी, धन्यवाद यहाँलाई। म अब अनुरोधका मुक्तकको पनि एकदमै अन्तिममा छु। एउटै मात्र मुक्तक मैले आज दोहोऱ्याउनु छ। त्यो मुक्तक 19औं नम्बरको मुक्तक हो र यसपछि मैले तपाईँहरूसँग आजको लागि बिदा लिनेछु। हरेक दिन आफ्नो अहङ्कार ढलाइरहने मान्छौँ। अप्सरा भान्जी, बेलायतदेखि, लन्डनदेखि भान्जीलाई कार्यक्रममा हार्दिक स्वागत छ। भान्जीको आतिथ्यताको लागि पनि धन्यवाद छ। भान्जीलाई एउटा किताब छोडेर आउनु पाएँ, त्यसको लागि पनि भान्जीको स्मरण गरिरहन्छु। अत्यन्तै ढिला हुनुभयो, दर्शन गरेँ भान्जी। म आजको मुक्तक लाइभको एकदमै अन्तिममा मैले सुनाउनु पर्ने सबै मुक्तकको सुनाइसकेको छु। अनुरोधको लागि एउटा अन्तिम मुक्तक मात्रै मैले सुनाउनु बाँकी छु। लाइभको रिकर्ड हेर्न सकिनेछ। म थिएँ 19औं नम्बरको मुक्तक, जुन कसैको लागि दोहोऱ्याउन चाहेको हुँ। हरेक दिन आफ्नो अहङ्कार ढलाइरहने मान्छे हुँ, जब अन्धकार देख्छु दीप जलाइरहने मान्छे हुँ।
हरेक दिन आफ्नो अहङ्कार ढलाइरहने मान्छे हुँ। जब अन्धकार देख्छु दीप जलाइरहने मान्छे हुँ। कसैले चुडेर सकिन्छु, न कसैले चुडेर सकिन्छु, न पानी नदिएर कसैले। शिशिर मनी बसन्त हुँ र पलाइरहने मान्छे हुँ। शिशिर मनी बसन्त हुँ र पलाइरहने मान्छे हुँ। यसरी मैले आजको 11औं लाइभमा 21वटा तयार पारेका मुक्तकहरू र एउटा अनुरोधका मेरा पुराना मुक्तक किताब सङ्ग्रहबाट एउटा मुक्तक र 22वटा मुक्तकको सुनाएँ। जसले मलाई आधी घण्टा समयसम्म साथ दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ, हार्दिक आभार गर्न चाहेँ। कृष्ण सिलवाल मेरो भतिजो एकदम ढिला र यहाँहरूको साथ फेरि पाइरहँ। अर्को महिना 27 गतेतिर, यो महिना विशेष कारणले मैले 27 गते गर्न सकिनँ। हरेक महिनाको चौथो हप्ता म आफ्ना मुक्तकहरू लाइभ गर्नेछु। 12औं मुक्तक लाइभमा यहाँहरूसँग मेरो भेट हुनेछ। यहाँहरूको उत्साहले, यहाँहरूको प्रोत्साहनले, सुझावले, प्रतिक्रियाले मलाई नियमित लेखिरहन हौसला मिल्नेछ। त्यसलाई मैले एउटा ऊर्जाको रूपमा, सही बाटोको रूपमा लिएको छु। यो समयको, रातको समयमा पनि यहाँहरूको साथको लागि, यहाँहरू सबैलाई जसले मलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, पुनः हार्दिक धन्यवाद दिन चाहेँ, कृतज्ञता व्यक्त गर्न चाहेँ र नमस्कार गर्न चाहेँ। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।